हामी नेपाली सबैले थाहा पाउनुपर्ने पुर्खाले नालापानी युद्ध किन गरे र सुगौली सन्धि गर्न बाध्य किन भए भन्नेबारे इटिभी युट्युब च्यानलमा भएको भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि सब्स्क्राइब गर्न र साइडमा रहेको बेल दबाउन नभुल्नुहोला। शेयर पनि गरिदिनुहोला। नालापानीको युद्ध नेपालले ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध थियो, जसमा नेपालको तर्फबाट बलभद्र कुँवर करिब 600 सैनिक र महिला केटाकेटीले नालापानी युद्ध लड्न गएका थिए भने ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट जनरल गिलेस्पी करिब 3513 जना सुसज्जित हतियार सहितका फौजहरू लिई लड्न आएका थिए। जनरल गिलेस्पीको पटकपटकको आक्रमण असफल भएपछि अङ्ग्रेजहरू युद्धद्वारा नेपाली वीर गोर्खालीलाई परास्त गर्ने आशा मारे। त्यसपछि अङ्ग्रेजहरूले कूटनीतिक अपनाई किल्लाभित्र गएर र पानीको मुहान थुनिदिए। अङ्ग्रेजहरूको उक्त धोकापूर्ण चालले नेपालीले पानी समेत पिउन पाएनन्। पानीको प्यासले किल्लाभित्र हाहाकार मच्चियो। बाहिर शत्रुको तोपहरूको अग्निवर्षा जारी थियो भने भित्र सारा फौज प्यासले तडपिरहेका थिए। त्यस्तो दर्दनाक परिस्थितिमा जीवित रहेका बाँकी वीर सेनाको हितका लागि बलभद्रले स्वतः किल्ला छोड्नु परेको थियो। सन् 1814 नोभेम्बर 30 मा बलभद्रले किल्ला छोडेर जाँदा साथमा 70 जना मात्र बाँकी थिए। किल्लाको स्वतः त्यागपछि मात्र अङ्ग्रेजहरूको पाइला खलङ्गा किल्लासम्म पुग्न सकेको थियो। युद्ध पश्चात नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अङ्ग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरे। उक्त स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार हालको देहरादुन स्थित सहस्त्रधार रोडमा पर्ने स्मारक भारतीय पुरातत्व विभागको संरक्षणमा छ। यो विश्वभरिको एकमात्र यस्तो उदाहरणीय स्मारक मानिएको छ जहाँ कुनै सेनाद्वारा आफ्नो शत्रु सेनाको अद्भुत क्षमतालाई उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने देहरादुनको नालापानीमा पर्ने खलङ्गा किल्लाले नेपाल र नेपालीको गौरवमय इतिहास बोकेको छ। सुगौली सन्धि आजभन्दा करिब 204 वर्ष अगाडि सन् 1815 डिसेम्बर 2 को दिन नेपालले निकै अपमानित सुगौली सन्धिमा हस्ताक्षर गर्नु परेको थियो। सो सन्धि मार्फत नेपालले सिक्किम, दार्जिलिङ, नैनीताल, कुमाऊ, गढवाल जस्तो महत्त्वपूर्ण भूमि गुमाएको थियो, जुन नेपाल कुल क्षेत्रफलको 1/3 भूभाग थियो। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भयो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो भने यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814 देखि 1816 सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय
तथा ब्रिटिस कम्पनी पक्षबाट लेफ्टिनेन्ट कर्णेल प्यारिस बार्ट्स थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमान्डरलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङको क्षेत्र पनि पर्छ। यहाँका राजा छोग्यालले अङ्ग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिम भूभाग कुमाऊ, गढवाल, सतलज नदी, पश्चिमतर्फ केही क्षेत्रहरू काँगडा र तराई क्षेत्रका धेरै भागहरू। तराई क्षेत्रका केही भागहरू सन् 1816 मा नेपाललाई फर्काइयो र 1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइयो। अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्डनर नै प्रथम पश्चिमी प्रतिनिधि भए। उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिमपाट भनिन्छ र यहाँ भारत र ब्रिटिसका राजदूतावास छन्। सुगौली सन्धिलाई सच्याउने अर्को सदाको निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923 मा भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि नेपाल र भारत बीच ताजा सम्बन्ध राख्न अलगै सन्धि गरियो। नेपालले स्वेच्छाले सुगौली सन्धि गरेको थिएन। ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा डिसेम्बर 1815 गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस ब्राडासाले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता ल्याउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्। यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बन्यो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा र उच्चपदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो। यसका शर्तहरू मान्न पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 का दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिने म्यादलाई लत्याएर 93औं दिनमा हस्ताक्षर गरेको थियो। सोही सन्धि सोही दिनदेखि लागू गरियो।
यसै क्रममा ब्रिटिसलाई नेपालले सन्धि पालना गर्दैन भन्ने ठुलो डर थियो। यसकारण गभर्नर जेनरल डेभिड अक्टरलोनीले ब्रिटिस सरकारको पक्षमा सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई दिएका थिए। यसै सन्दर्भमा हाल नेपाल र भारतबीच सीमा विवाद खड्किरहेको छ। त्यसैले सन्धिमा राष्ट्रको सीमाङ्कन स्पष्ट नभएकोले आज पनि विवाद कायमै छ। सन्धिमा सीमा रेखा स्पष्ट नभएकोले सीमाङ्कन गर्न समस्या परिरहेको छ। लगभग 60,000 हेक्टर जमिनमा आज पनि विवाद छ। यी जमिनहरूमा दाबी प्रतिदाबी बहस आदि चलिरहेका छन्। परिणामस्वरूप नेपाल भारत सिमाना अतिक्रमणका आरोपहरू एकाएक लगाइन्छ। यस्ता 54वटा क्षेत्रहरू छन्। यिनमा कालापानी, लेम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, जनकपुर, सन्दाकपुर, पशुपतिनगर, हिले, थोरी आदि हुन्। यसै बीचमा लिपुलेकमा भारतले सडक बनाएपछि त्यसको असर नेपाली जनतामाथि परेको थियो, जसको चर्को दबावको कारण नेपाल सरकारले आफ्नो भूभाग भएको भनी 2077 जेठ 7 गते उक्त भूभाग समावेश गरी नेपालको नक्सा प्रकाशन गरेको छ।